नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। निर्वाचन आचार संहिता पालना गर्ने दलहरूको प्रतिबद्धता कार्यान्वयनमा इमानदार बन्न निर्वाचन आयोगको आग्रह। दलहरूको चुनावी गतिविधिसँगै प्रचार सामग्रीको कारोबार बढ्यो। दलहरूको पार्टीको झण्डा चुनाव चिन्ह, ब्यानर र तुल टी सर्ट छपाईमा केन्द्रित। चोभार स्थित सुक्खा बन्दरगाह सञ्चालनमा उपत्यका अन्तर्राष्ट्रिय व्यापार हबको रूपमा विकास हुने प्रधानमन्त्री देउवाको भनाई। नेप्से परिसूचकमा 46.46 अङ्कले गिरावट। कारोबारमा आएका 228 कम्पनीको 2 अर्ब 68 करोड माथिको कारोबार। र औषधिको चरममा भाव भएपछि आजदेखि श्रीलङ्कामा स्वास्थ्य आपतकाल घोषणा। भविष्यमा गम्भीर रूप लिने गभर्नमेन्ट मेडिकल अफिसर्स एसोसिएसनको चेतावनी। सुरु गरौं निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता सम्बन्धी समाचारबाट। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दर्ता भएका 79वटा राजनैतिक दलहरूसँग निर्वाचन आयोगले मंगलबार निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउनका लागि छलफल गरेको छ। आसन्न स्थानीय तह निर्वाचनमा निर्वाचन आयोगको कार्यालयमा पुगेका राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्नका लागि पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सो आचार संहिता आयोगले राजनैतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेट्दै ऐन, कानून र संविधान अनुरूप बनाएर राजपत्रमा समेत प्रकाशित भइसकेको उल्लेख गर्दै सोही आचार संहितामा दलहरूलाई हस्ताक्षर गराइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आचार संहितामा प्रतिबद्धता व्यक्त गर्ने प्रयोजनका लागि बोलाएको हो र सोही बमोजिम त्यो विषयहरू माननीय प्रमुख निर्वाचन आयुक्त र माननीय आयुक्तबाट त्यो विषय स्पष्ट राखेपछि त्यसपछि दस्तखत गर्ने कार्यक्रम रहेको थियो र सोही बमोजिम दस्तखत भइरहेछ। बैठकको प्रारम्भमा नै आचार संहिता पालना गर्नका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न निर्वाचन आयोगले आग्रह गरेसँगै केही राजनैतिक दलहरूले छलफल बिनै हस्ताक्षर गराउन लागि भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। तर प्रमुख निर्वाचन आयुक्तले आचार संहिताको बारेमा प्रश्न पारेसँगै दलहरू असन्तुष्टिकै बीच हस्ताक्षर गर्न तयार भएका थिए। छलफलपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता पालना गर्न नेपाली कांग्रेस पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। यो निर्वाचन आचार संहिता प्रति नेपाली कांग्रेसको पूर्ण प्रतिबद्धता छ र त्यो हामी हाम्रा पार्टीका विभिन्न निकाय मार्फत त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई लागू गर्ने कुरामा दलको जे भूमिका छ त्यो हामी अक्षरशः पालना गर्छौं। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले आफ्नो पार्टी निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न तयार रहेको बताउनुभयो। आचार संहिताको निर्माण पालना गर्नको आचार संहिताको पालना गर्नको संविधान, ऐन, कानून, नियमहरूकै पालना निश्चय होइन। उनीहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा गर्नुहुने निर्वाचनको सिलसिलामा के कस्ता कुराहरू गर्नुहुन्छ। नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले निर्वाचन आयोगले दलहरूले दिएको सुझावलाई आचार संहितामा नसमेटेकाले छलफलका क्रममा दलहरूले गुनासो राखेको बताउनुभयो। निर्वाचनको समयमा गाडी, मोटरसाइकल र्याली गर्ने तथा हेलिकप्टरमा चढेर चुनावी प्रचार प्रसार गर्न आचार संहिताले नदिने भए पनि आचार संहिता विपरीत दलहरूले त्यसो गर्ने गरेकाले आयोगले आचार संहिता पालना गराउन ध्यान दिनुपर्ने कुरा उठेको उहाँले बताउनुभयो। उहाँले दलहरूका बीचमा चुनावी गठबन्धन हुनु सिद्धान्त विपरीत र मतदाताको खरिद बिक्री जस्तो भएको टिप्पणी पनि गर्नुभयो। खास निर्वाचनमा हेलिकप्टर त उडाउन दिँदै हुन्न र गाडी र्याली गर्न नपाउने, बाइक र्याली गर्न नपाउने उल्लेख छ, तर व्यवहारमा कार्यान्वयन भएन भन्ने कुरा पनि उठेको छ। नेपाली समावेशी पार्टीका अध्यक्ष मतिलाल भारतीले निर्वाचन आयोगले साना दलहरूलाई सहभागी नगराउने जस्ता हेपाहा प्रवृत्ति देखाएको पनि बताउनुभयो। निर्वाचन आयुक्तले आएर फटाफट पढेर सुनाउन थालिसकेपछि हामी साना दल भन्ने जुन त्यहाँ सूचना टाँसो गरिएर छ त्यो अनुसार हामीले
प्रतिबद्धतामा साइन चाहिँ गर भन्ने, आएर फटाफट पढ्न थालेपछि न परिचय छ न केही छ, म आयुक्त पनि भन्नुभएको छैन, केही छैन, म आएर सुरु गरेँ भन्ने कुरा उहाँले गरिसकेपछि हाम्रो साथीहरूले, पार्टीका साथीहरूले यो कुरा अलि भएन तपाईँ बोल्नुहोस् भनेको हुनाले मैले बोलेकै हो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनलाई सभ्य बनाउनका लागि राजनीतिक दलहरूले गरेको प्रतिबद्धता कार्यान्वयन गर्न आग्रह गरेको छ। सत्ता गठबन्धनले कांग्रेस नेता रामचन्द्र पौडेलको नेतृत्वमा चुनावको तयारी तथा अनुगमन समिति गठन गरेको छ। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले कांग्रेस वरिष्ठ नेता पौडेलको संयोजकत्वमा चुनावको तयारी तथा अनुगमन समिति गठन गरेको र तल्लो तहबाट आएका सुझावका आधारमा उम्मेद्वार चयन गर्ने निर्णय भएको एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिनुभयो। बैठकमा चुनावी तालमेललाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल भएको छ। यस्तै देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनीतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग अन्तर्क्रिया गर्ने निर्णय पनि बैठकले गरेको छ। अन्तर्क्रियाबाट प्राप्त हुने सुझावको आधारमा गठबन्धनले चुनावी गतिविधिलाई अगाडि बढाउनेछ। यस्तै बैठकले कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल रहेको पनि निष्कर्ष निकालेको छ। काठमाडौँको बागबजार, जसलाई व्यङ्ग्यगणहरू भन्छन्, यो छपाई सामग्रीका लागि विश्वविद्यालय नै हो जहाँ सब थोक छापिन्छ। त्यही बागबजारका व्यवसायीलाई अहिले चुनावी चट्टारोले छोपेको छ। राजनीतिक दल र तिनका उम्मेद्वारले दिएको अर्डर अनुसार प्रचार सामग्री तयार पार्न अधिकांशले कामदार थपेका छन्। स्थानीय निर्वाचनको मिति नजिकिँदै सँगै दलका कार्यकर्ता र समर्थकले टोपी, झण्डा, टी सर्ट र फ्लेक्स बनाउन थालेका छन्। कोरोना महामारीका कारण थला परेको काठमाडौँको बागबजार क्षेत्रको छपाई व्यवसाय बिस्तारै सलबलाउन थालेको छ। स्थानीय निर्वाचनको मिति नजिकिएपछि सबैभन्दा धेरै पार्टीका झण्डा, तुल, ब्यानर, ब्याच र अन्य प्रचार सामग्री तयार पार्नेको संख्या बढेपछि व्यवसायी पनि हौसिएका छन्। आसन्न निर्वाचनका लागि अधिकांश दलले स्थानीय स्तरमा पठाउने पार्टीको झण्डा तथा चुनाव सामग्री काठमाडौँमै तयार पार्ने गरेकाले पनि यहाँको चुनाव लक्षित व्यवसाय फस्टाएको छ। व्यवसायीका अनुसार चुनावमा प्रयोग हुने अधिकांश प्रचार प्रसारका सामग्री काठमाडौँमै तयार हुन्छ। त्यसैले पनि उपत्यकाका छापाखाना, आर्ट तथा कम्प्युटर डिजाइनरको व्यस्तता बढेको हो। कोभिडले गर्दा चाहिँ अलिक मानिसलाई चाहिँ अब काम गर्नलाई अलिक गाह्रो भइरहेको थियो। अहिले चाहिँ सजिलो भइरहेछ र सँगसँगै चुनाव पनि आइरहेछ। हामी चाहिँ अब चुनावलाई केन्द्रित गरेर झन्डाहरू छापिरहेका छौँ सबै दलको, होइन। अर्डरहरू ठिकै आइरहेछ। अब पहिलाको तुलनामा त धेरै छैन। अहिले चाहिँ अब चुनाव पनि अलिकति टाढै छ, त्यही कारणले अलि 5,000 6,000 त्यति आइरहेछ। व्यवसायीका अनुसार बागबजारका धेरै जसो पसलमा दैनिक निर्वाचन सामग्रीको माग बढिरहेको छ। यसै गरी माग बढ्दै जाने हो भने जनशक्ति थप गरेर प्रचार सामग्री तयार पार्ने व्यवसायीको योजना छ। त्यसमा पनि अहिले झण्डा र चुनाव चिन्हको मात्रै माग भएको छ। व्यवसायीका अनुसार कांग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसी दल लगायतका दलको प्रचार सामग्री बढी बिक्री हुन्छ। झण्डा र चुनाव चिन्ह अंकित टी सर्ट र टोपी प्रयोगमा निर्वाचन आचार संहिताले रोक लगाए पनि त्यसैको माग बढी हुन्छ। अर्डर त दिनमा त लगभग 2,000-3,000 आएर छ। चुनावले गर्दाखेरि एकदम राम्रो फस्टा छ नि त। अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि अलिकति काम स्लो भएको थियो, अनि त्यसपछि अहिले चाहिँ राम्रो भइरहेछ। स्थानीय तह निर्वाचनले देशैभरि राजनीतिक गतिविधि बढेको छ। त्यसैले राजनीतिक आस्था फरक फरक भएर पनि व्यवसायीहरू सबै पार्टीको काम जिम्मा लिइरहेका छन् र खस्केको व्यवसाय लयमा फर्काउन खोजिरहेका छन्। त्यसैको प्रतिबिम्ब हो बागबजार क्षेत्रको यो दृश्य। स्थानीय तहको चुनाव नजिकिएसँगै यति बेला ठूला राजनीतिक दलदेखि व्यापार व्यवसायहरू पनि चुनावी चटारोमा लागेका छन्। यति बेला व्यवसायीहरू विभिन्न राजनीतिक दलका झण्डा, फ्लेक्स तथा ब्याचहरू बनाउन धमाधम देखिन्छन्। विगत 2 वर्षदेखि कोरोना महामारीले थिलथिलो बनेको व्यापार व्यवसाय अहिले चुनावी माहौलले भने केही फस्टाएको देखिन्छ। बागमती समाचारका लागि क्यामेरामा नितेश माथेमाका साथ यशोदा भण्डारी, काठमाडौँ। अब पालो बेलाको बोली। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि दलहरू केन्द्रित भइसकेका छन्। चुनावी सभा, प्रशिक्षण र पार्टी प्रवेशको होडबाजी नै चलेको छ। यसको असर स्वाभाविक रूपमा बजारमा देखिन थालेको छ। यसै सन्दर्भमा हामीले केही व्यवसायीहरूलाई दलहरूको प्रचार सामग्री उत्पादन तथा छपाईमा चुनावको असर देखिन थालेको हो भनेर सोधेका थियौं। हेरौं व्यवसायीहरूको भनाई उनीहरूकै शैलीमा।
व्यापारमा त राम्रो भएको छ, व्यापारपट्टि त यो 2 वर्ष पछि त व्यापारमा चाहिँ राम्रो भएको छ। अब तर यो चुनावपट्टिको चाहिँ त्यस्तो छैन। यत्रो वर्ष त थलियो, 3 वर्ष 4 वर्ष जति। अब अहिले चाहिँ चुनाव हुन लागेको चाहिँ काम चाहिँ भइरहेछ भट्टाभट। अब पहिला जस्तो चाहिँ छैन त्यस्तो माहौलहरू चाहिँ, तर पहिलाको अब यो 3 वर्षकोले थलिएको भन्दा बरु यो चाहिँ अलि ठिकै नै छ काम अहिले चाहिँ हामीलाई। अहिले हल्का इन्क्रिज भएको जस्तो महसुस भइरहेछ पहिलाको तुलनामा। कोभिडले त निकै ग्रसित बनायो सबै व्यवसायहरूमा, तर यो चुनावले चाहिँ अलिकति उठाउँछ कि भन्ने आशा छ। यो चुनावले गर्दाखेरि एकदम राम्रो फर्स्ट छ नि त। अहिले चाहिँ के अरे यो कोरोनाले गर्दाखेरि अलिकति काम स्लो भएको थियो, अनि त्यसपछि अहिले चाहिँ राम्रो भएको छ। कोरोनामा त अब काम ठप्पै भइरहेको थियो होइन। अब अहिले चाहिँ अलिकति सबैतिर क्यालेन्डरको सिजन पनि भएर अब चुनावले गर्दा पनि र अरू अब सङ्घ संस्थाहरूले पनि अब छाप्नलाई उ भएर चाहिँ सजिलो भइरहेछ जोस्। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले चोभार सुक्खा बन्दरगाहले काठमाडौँ उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको केन्द्र बनाउने बताउनु भएको छ। मंगलबार सो बन्दरगाहको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले यो सेवा सञ्चालन हुँदा काठमाडौँ उपत्यका अन्तर्राष्ट्रिय व्यापारको केन्द्रको रूपमा विकास हुने बताउनु भएको हो। उहाँले उपत्यकाबाट हुने व्यापारलाई सहजीकरण गर्न र व्यापारको लागत घटाउन बन्दरगाहले सहयोग गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले वस्तु तथा सेवाको आयात र निर्यातलाई व्यवस्थित र प्रतिस्पर्धी बनाउन सुक्खा बन्दरगाहले भूमिका खेल्ने बताउनुभयो। मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न विभिन्न व्यापार प्रबन्धहरू स्थिर संरचनाको आवश्यकता पर्दछ। सुक्खा बन्दरगाह र एकीकृत ढाँचाले वैदेशिक व्यापारलाई थप सरल र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण संरचनाहरू। प्रधानमन्त्री देउवाले मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न सुक्खा बन्दरगाह जस्ता संरचनाहरूको आवश्यकता पर्ने बताउनुभयो। उहाँले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ, स्वदेशी श्रम र सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। वैदेशिक व्यापारमा रहेका समस्या समाधानका निम्ति सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको उहाँको भनाइरहेको छ। उद्योगी व्यवसायीलाई उत्पादनशील क्षेत्रमा लगानी गरी निर्यात बढाउन र अनुत्पादक विलासिताका वस्तु आयातलाई व्यवस्थापन गर्न सहयोग गर्न पनि आग्रह गर्नुभयो। इस क्रम में सुक्खा बन्दरगाह सञ्चालन आए पश्चात मुलुकको आयात निर्यात व्यापारमा संवेदनशील हिस्सा गर्ने काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्न, व्यापारको लागत घटाउन, वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी। प्रधानमन्त्री देउवाले नेपालमा रेल आवश्यक भए पनि बनाउन धेरै खर्च लाग्ने बताउनुभयो। कुनै दात्री राष्ट्र वा संस्थाबाट सस्तो ब्याज दर अथवा ग्रान्टेडमा पाए रेल ल्याउन सकिने उहाँले बताउनुभयो। उहाँले लगानी र औद्योगिक विकासको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको जानकारी दिनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योगी व्यवसायहरूको मागलाई सम्बोधन गर्नको लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघको चौथो वार्षिक साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले उद्योगी व्यवसायीहरूका अहिलेका समस्या र मागहरूलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले पछिल्लो समय उद्योगी व्यवसायीहरूका धेरै समस्या रहेकाले व्यवसायीहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनको लागि तालिम केन्द्र, 753वटै स्थानीय तहमा औद्योगिक ग्राम स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने र वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वदेशमा नै रोजगार बढाउन विशेष नीति लिन सरकारको ध्यानाकर्षण गर्नुभयो। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वरोजगार बढाउन विशेष नीति लिनुपर्ने लगायतका यहाँहरूका मागहरू छन्। म यी सबै मागहरूप्रति ध्यान दिन र सम्बोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
त्यस्तै उपराष्ट्रपति पुनले निजी क्षेत्रले वैदेशिक लगानी भित्र्याउनका लागि निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउनु पर्नेमा जोड दिनुभयो। मुलुकको अर्थतन्त्रमा आएको चुनौतीको कारण उद्योगी व्यवसायहरूले विदेशमा नभएर स्वदेशमा नै लगानी बढाउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले आगामी वैशाखमा हुने स्थानीय तह निर्वाचन निष्पक्ष, पारदर्शी र विश्वसनीय रूपमा सम्पन्न गर्न आह्वान गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले विज्ञप्ति मार्फत सरकार, निर्वाचन आयोग, राजनीतिक दल, उम्मेद्वार लगायत 7वटा सरकारवाला पक्षहरूलाई मितव्ययी रूपमा निर्वाचन सम्पन्न गर्न आह्वान गरेको हो। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन सरकारको ध्यानाकर्षण गराएको छ। उम्मेद्वारका साथै मतदाता समेतलाई शान्तिपूर्ण, त्रासरहित वातावरणमा निर्वाचन हुने वातावरण बनाउन आग्रह गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले निर्वाचनलाई विश्वसनीय र निष्पक्ष बनाउन निर्वाचन आयोगसँग आग्रह गरेको छ। मतदाता शिक्षाको व्यवस्था गरी उचित ठाउँमा मतदान केन्द्रको व्यवस्था गर्न र मतदातालाई डररहित वातावरण दिन पनि आयोगलाई आग्रह गरेको छ। विज्ञप्तिमा मतगणना र नतिजा घोषणामा सहज र विश्वसनीय व्यवस्था मिलाउन आयोगलाई विशेष आह्वान गरेको छ। ट्रान्सपरेन्सीले उपयुक्त, सक्षम, सेवामुखी र योग्य उम्मेद्वार छनौट गर्न राजनीतिक दलहरूको ध्यानाकर्षण गराएको छ अनि सभ्य र शिष्ट प्रचार शैली अपनाउन पनि जिम्मेवारीपूर्वक व्यवहार गर्न दलहरूलाई आह्वान गरेको छ। त्यसैगरी मतदातामा डर, त्रास, भ्रम वा लोभ लालचमा नपारी स्वतन्त्र मत व्यक्त गर्ने वातावरण दिन उम्मेद्वारहरूलाई आग्रह गरेको छ। आयोगले कसैको लोभ लालचमा नपरी भ्रम र भयरहित रूपमा लोभ लालचन र स्वार्थ नभएका अनि उच्च नैतिक आचरण भएका उम्मेद्वारलाई मतदान गर्न ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले सुझाव दिएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। महिला पुनर्स्थापना केन्द्रले बलात्कारका घटना बढेको जनाएको छ। एक महिनामा 127वटा महिला हिंसाका घटनामध्ये 21% बलात्कारका घटना रहेको ओरेकको प्रतिवेदनमा उल्लेख छ। ओरेकका अनुसार फागुन महिनामा 27वटा बलात्कारका घटना भएका हुन्। त्यस्तै 3 बलात्कार प्रयास भएको र 3 जनाको बलात्कारपछि हत्या भएको ओरेकले जनाएको छ। बलात्कारका घटनामा प्रमुख जिम्मेवार रहनेमा पीडितका छिमेकी 48% छन् भने आत्मीय मानेका साथी 15% पाइएको छ। बलात्कार भएका मध्ये सबैभन्दा बढी अर्थात् 56% 16 वर्षभन्दा कम उमेरका बालिका तथा किशोरी छन् भने 17 देखि 25 वर्ष उमेर समूहका महिला 26% छन्। मध्यपुर ठिमी नगरपालिकाले आफ्नो ऐतिहासिक पर्व बिस्का जात्रालाई विश्व सम्पदा सूचीमा सूचीकृत समावेश गर्ने अभियान सुरु गरेको छ। मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले मध्यपुर ठिमीमा मनाइने यो जात्रा अमूर्त कला भएको उल्लेख गर्दै यसलाई विश्व सम्पदा सूचीमा समावेश हुने गरी अभियान सुरु गरिएको जानकारी दिनुभएको हो। आज नेपाल पर्यटन बोर्डमा पत्रकार सम्मेलन गरी उहाँले त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि आगामी वैशाख 30 गतेदेखि वैशाख 2 गतेसम्म हुने सो जात्राको प्रचार प्रसारको काममा सहयोग गरिदिन पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। यो बिस्केट जात्रा चाहिँ मक्तुपुरको बिस्केट जात्रा हुन फरक अनि उपत्यकाको अरू भन्दा अलिकति पृथक। यसमा चाहिँ वर्ल्ड हेरिटेजको लागि यो दाबी गर्न नाकको लागि दाबी गर्ने कोसिस गरेको जात्रा हुन चाहिँ प्रचार गरिदिनु भयो भने त्यसले चाहिँ अर्को थप आकर्षण दिन्छ कि तर त्यसको लागि तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ देख्नुको लागि। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले काठमाडौँ उपत्यकाभित्रका सबै जात्राहरूको ऐतिहासिक महत्त्वबारे नयाँ पिँढीलाई जानकारी दिनु पनि सबै जात्राहरूको प्रवर्धन गर्ने अभियान सञ्चालन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको प्रवर्धनले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा बिस्का जात्राको फोटो समेत प्रदर्शनी गरिएको थियो।
अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 46.46 अङ्कले घटेको छ। 1.8% बजार घट्दा नेप्से परिसूचक 2452.06 अङ्कमा ओर्लिएको छ। आज 228 कम्पनीका 58,41,998 किता शेयर किनबेच हुँदा 2,68,12,32,388 रुपियाँ बराबरको कारोबार भएको हो। बजार उच्च अङ्कले घटेको दिन होटल समूह भने 15.12 अङ्कले बढेको छ भने बाँकी समूह रातामै भएका छन्। जीवन बीमा समूह सबैभन्दा बढी 432.28 अङ्कले घटेको हो। नेप्सेका अनुसार आज 2 कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। राष्ट्र उत्थान लघुवित्त शेयर मूल्य 10 र नेस्टो समृद्ध लघुवित्तको शेयर मूल्य 10% बढेको हो। त्यस्तै इमर्जिङ नेपाल लिमिटेडको शेयर मूल्यमा आज नेगेटिभ सर्किट लागेको छ। उक्त कम्पनीका लगानीकर्ताले आज 10% घाटा बेहोरेका छन्। लगातार बढ़िरहेको उक्त कम्पनीको शेयर मूल्य आज भने ओह्रालो लागेको हो। नेप्सेका अनुसार आज हिमालयन डिस्टिलरी लिमिटेडको उच्च कारोबार भएको छ। हिमालयनको 9,68,79,768 रुपियाँ बराबरको कारोबार भएको हो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बई स्थित वानखेडे स्टेडियममा हुने खेल नेपाली समयअनुसार 7:45 सुरु हुनेछ। मैदान उत्रदा राजस्थान लगातार तेस्रो जितको खोजीमा हुनेछ भने इन्डियन प्रिमियर लिगमा बेंगलोर दोस्रो जितको खोजीमा छ। यसअघि 2 खेलमा 2 जित निकालेको राजस्थान 4 अङ्कका साथ लिगको शीर्ष स्थानमा छ। बेंगलोर 2 खेलमा 1 जित र 1 हार बेहोर्दै तालिकामा 2 अङ्कका साथ 7औं स्थानमा छ। यसअघि बेंगलोर आफ्नो पहिलो खेलमा पंजाब किङ्ससँग पराजित भएको थियो भने दोस्रो खेलमा कलकत्ता नाइट राइडर्सलाई हराएर अङ्क जोड्न सफल भएको थियो। राजस्थानले आफ्नो पहिलो खेलमा सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्सलाई पराजित गर्दै शीर्ष स्थानमा पुगेको थियो। अब मौसम समाचार। आज राति प्रदेश नम्बर 1 बागमती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 को पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। निर्वाचन आचार संहिता पालना गर्ने दलहरूको प्रतिबद्धता कार्यान्वयनमा इमानदार बन्न निर्वाचन आयोगको आग्रह। दलहरूको चुनावी गतिविधिसँगै प्रचार सामग्रीको कारोबार बढ्यो। दलहरूको पार्टीको झण्डा चुनाव चिन्ह ब्यानर र तुल टी सर्ट छपाईमा केन्द्रित। चौभार स्थित सुक्खा बन्दरगाह सञ्चालनमा उपत्यका अन्तर्राष्ट्रिय व्यापार हबको रूपमा विकास हुने प्रधानमन्त्री देउवाको भनाई। नेप्से परिसूचकमा 46.46 अङ्कले गिरावट। कारोबारमा आएका 228 कम्पनीको 2 अर्ब 68 करोड माथिको कारोबार। र औषधिको चरम अभाव भएपछि आजदेखि श्रीलङ्कामा स्वास्थ्य आपतकाल घोषणा। भविष्यमा गम्भीर रूप लिने गभर्नमेन्ट मेडिकल अफिसर्स एसोसिएसनको चेतावनी। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।